आजको भिडियोमा बाइक रिभ्यू हुन्छ अनि गिभ अवे पनि हुन्छ होइन. एज यु क्यान सी मेरो छेउमा बाइक छ. सो बाइकमा चढिसक्यौँ. 2-1 भन्दैमा दिस भिडियो इज स्पोन्सर्ड बाई सनपी नेपाल बाइक्स है द होल भिडियो. सो थ्याङ्क यू किप वाचिङ. अलराइट गुड मर्निङ सबैलाई. गुड मर्निङ हो कि गुड इभिनिङ हो एकछिनै म टाइम हेरिहाल्छु. जस गुड मर्निङ होइन गुड मर्निङै रहेछ. आज चाहिँ यो भिडियोमा चाहिँ होइन आइ एम गोइङ टु डु त्यो रिभ्यू बाइक रिभ्यू सनस्पिड जिरो भन्नेको होइन. यो भ्लगमा देयर इज नो राइडिङ रिभ्यू मात्रै हो. अनि यस धेरै पछि यस्तो भ्लग गरिरहेको छु. मुस्ताङको पछि फर्स्ट भ्लगै हो. आई होप मुस्ताङको हेर्नु भइसक्यो होला, छैन भने हेर्नुहोस्. अनि आजको भिडियोमा बाइक रिभ्यू हुन्छ अनि गिभ अवे पनि हुन्छ होइन. सो स्टे ट्युन, पुरै भिडियो हेर्नुहोस् लास्टसम्म. गिभ अवे कसरी एन्टर गर्ने हो, कसरी पार्टिसिपेट गर्ने हजुरहरूले, अनि त्यही हो. अहिले चाहिँ म एपिकमा छु अनि अब टक्क लगाएर बाइकमा वी गो टु द बाइक सप सनस्पिड साइकल भएको अनि त्यहाँ चाहिँ म त्यो रिभ्यू गर्छु. हजुरहरूले भन्छु कि के कसो रहेछ बाइकमा चाहिँ है. सो लेट्स गो. सो अहिले चाहिँ म दिनेश दाईको बाइकमा गइरहेको छु मोटो भ्लगिङ है. साइकलमा लगनखेलतिर हो, लोकेसनहरू छ म भनिदिइहाल्छु. सो बाइकमा चढिसक्यौँ. ओइ आज अलिकति ल बाइकमा त चढ्यौँ. यहाँबाट लेफ्ट कि राइट दाइ, लेफ्टबाट है. सो आज त मोटो भ्लगिङ होइन होइन अलिकति. सो मैले चाहिँ अघि बाइक मोटर भ्लग गरेर थिएँ होइन. अब चाहिँ मैले बाइक पिकअप गरिसकेको छ. एज यु क्यान सी मेरो छेउमा बाइक छ. अघि लगनखेलको त्यो पसलमा चाहिँ दाइले त्यो बाइक छोडिदिनु भएको थियो क्या अलिकति त्यो लजिस्टिक्सको लागि. सो मैले पिकअप गरिसकेँ अनि अब म यसको अलिकति यहाँ बाटोमा टेस्ट गर्छु. इफ यु वान्ट टु सी यसको ट्रेल राइडिङ टेस्ट होइन, यो बाइक ट्रेलमा गएको, डु कमेन्ट होइन, डु लेट मी नो. अहिलेको लागि चाहिँ आई विल बी टेस्टिङ इट यहीँ बाटोमा. आई एम एट दिस पार्किङ लट होइन, एउटा कहाँको खाली ठाउँ भेटेँ क्या मैले. सो अलिकति रिभ्यू गर्न ठिक्क सजिलो हुन्छ भनेर. बिफोर म यो बाइकको रिभ्यू गरौँ होइन, बिफोर आई स्टार्ट राइडिङ द बाइक, म यसको स्पेसिफिकेसन्स चाहिँ भनिदिन्छु होइन. सो यसको विल साइज इज 29er होइन, 29 इन्च विल्स, मेकानिकल डिस्क ब्रेक्स, 100mmको फ्रन्ट सस्पेन्सन कोइल, अनि 3x8 सिमानो टोर्नी है. सो द बेसिक स्पेक्स चाहिँ त्यो हो. अनि एउटा कुरा चाहिँ, यो साइकल हेर्नु अगाडि, यो भिडियो हेर्नु अगाडि, दिस बाइक इज मेन्ट फर बिगिनर्स है. हजुरले भर्खर साइक्लिङ स्टार्ट गर्नुहुँदैछ, यु वन्ट टु गेट इन टु बाइकिङ, हजुरले ट्रेलहरू एक्सपिरियन्स गर्नु मन छ होइन, ओर हजुर सिटीतिरै एउटा बाइक खोज्दै हुनुहुन्छ लाइक अ गुड माउन्टेन बाइक, किनकि नेपालको अब काठमाडौँकै बाटो भन्नुपर्दा कुनै कुनै ठाउँमा पिच छ, कुनैमा अलि अप्ठ्यारो छ नि. सो त्यसको लागि साइकल खोज्दै हुनुहुन्छ भने कम्युटको लागि यो भिडियो चाहिँ हजुरको लागि हो होइन, किनकि दिस बाइक इज फोकस्ड अन बिगिनर राइडर्स है. हाम्रो जो चाहिँ पहिल्यै बाइकिङ गर्नुहुन्छ, अपग्रेड गर्न मन छ भने यसको अरू मोडलहरू नि छ, नट दिस स्पेसिफिक मोडल होइन. सो त्यसकै लागि बिगिनरहरूको लागि चाहिँ यो बाइक पर्फेक्ट हुन्छ है त. अब बाइककै कुरा गर्नुपर्दा मैले अलिकति अघि चलाउन पाएको थिएँ होइन, कम्फर्टेबल छ बाइक, बाइक इज रियली कम्फर्टेबल होइन. हजुरको यसो वरिपरि घुम्नु पर्दा होइन, धेरै लामो समयको लागि पेडल गर्दाखेरि चाहिँ बाइक कम्फर्टेबल छ होइन. अनि अरू के छ, सस्पेन्सन नि राम्रो छ है. सो मैले पहिला मेरो फर्स्ट हार्टेल चलाउँदाखेरि मैले कोइल सस्पेन्सन चलाएको थिएँ क्या, तर त्यो चाहिँ अलिकति कसो भने नचल्ने क्या, त्यो भन्ने मात्रै सस्पेन्सन तर चल्दै नचल्ने, यसको चाहिँ राम्रै चल्ने रहेछ है. अनि अरू भने त्यही हो, अब बाइकको बारेमा चाहिँ सिफ्टिङहरू, गियरहरू 3x8 हो. सो गियर रेसियो चाहिँ एकदम मिल्छ हजुरलाई, इफर क्लाइम्बिङ होइन, उकालो जाँदाखेरि एकदम सजिलो हुन्छ, किनकि अगाडि 3 रिङ हुन्छ, पछाडि 8 हुन्छ. सो चुज गर्नु मिल्यो नि त हजुरहरूले. सो यस, बाँकी कुरो चाहिँ त्यति हो होइन. अब चाहिँ एक बाइकमा चढौँ अनि यसै वरिपरि विली सिली अलिअलि हानौँ, के कसो रहेछ हेरौँ है त. म नि मेरो फर्स्ट टाइमै फिल हुन्छ यसो बाइकमा चाहिँ अलिकति ट्राई गरेको. सो यस, अन टु द चेस्ट माउन्ट है. एन्ड डोन्ट फर्गेट, हेलमेट इज भेरी इम्पोर्टेन्ट, सो अलवेज वेयर अ हेलमेट. लेट्स गो. सो ल, बाइक चाहिँ यहीँ छ. बाइकमा एक चढेर यहीँ वरिपरितिर चलाउँ है. ट्रेलतिर चाहिँ अलि लग्नु मिलेन, किनकि ट्रेल पनि पर छ,
अनि आई डोन्ट ह्याभ दिस बाइक दिनभरको लागि मलाई दुई घन्टा जति मात्रै छ यो बाइकसँग होइन टाइम बिताउन पाउने सो त्यही हो है अलिकति अब हेरौँ के हो लाइक यसै सस्पेन्सन चाहिँ एकदम मजाले चल्ने रहेछ है एज यु क्यान सी सस्पेन्सन चाहिँ इज भेरी गुड लकआउट पनि छ सो धेरै उकालो भने टक्क यसो लक गऱ्यो कुदायो अनि ओह्रालो आउँदै टक्क खोल्यो है लक गर्दाखेरि चाहिँ अगाडि हजुरको एनर्जी वेस्ट हुँदैन अनि अब विली हान्नु भयो नि त है विली कस्तो जाँदो रहेछ गेट तल झारौँ तलसम्मै अनि एक क्राउन्ड लिम अनि 3, 2, 1 भन्दैमा विली जान्छ कि भनेको त है विली पनि जाने भयो आई थिङ्क ट्रेलमा पनि पर्फर्मेन्स राम्रै हुन्छ यो साइकलको अब मैले लग्न पाइनँ मैले अघि भने जस्तै ट्रेल पनि यसो रिभ्यू हेर्न चाहनुहुन्छ भने डु कमेन्ट अनि त्यही हो बनी अप 1, 2, 3 ओइ के हो कुकुरलाई मन परेन क्या हेर क्या बनी अप पनि गुड छ फिलिङ कम्फर्टेबल अनि अलिकति ट्रिक्समा ओइ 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 यहाँ अप ओइ ओके ल है बाइक चाहिँ कडा रहेछ गुड है मलाई चाहिँ अहिलेसम्म चाहिँ मन पर्यो सो फर्स्ट इम्प्रेसन्स बाइक इज कम्फर्टेबल है एउटा कुरा चाहिँ बाइक कम्फर्टेबल हुनुपर्छ आई रियली लाइक द होइन है हजुरको बाइक चाहिँ मलाई चाहिँ एकदम कम्फर्टेबल लाग्यो फर्स्ट इम्प्रेसनमा सेकेन्डमा ब्रेक्स अनि सिफ्टिङ राम्रो चलिरहेछ होइन मेकानिकल हुँदामा नै नराम्रो होइन सिटीहरूको लागि चाहिँ एकदम ठिक्क छ तर यसमा चाहिँ हाइड्रोलिक पनि हाल्ने अप्सन छ है सो हजुरले किन्न जाँदाखेरि इफ यु वान अलि मोर ब्रेकिङ पावर यु क्यान टेल द दाईहरू कि दाई हाइड्रोलिकमा चाहिँ के कसो मिलाउँछ अनि त्यो मिलाउन सकिन्छ है अनि कलर पनि राम्रो छ है त सस्पेन्स मलाई मन परेको चाहिँ यो सस्पेन्समा चाहिँ लकआउट आउँछ क्या मैले अघि भनेको थिएँ टक्क लक गऱ्यो उताबाट अनि लक गरेपछि उकालोमा सुई कुदायो अनि ओह्रालो आउँदा टक्क खोलेपछि ठिक्क हुन्छ क्या अनि त्यही हो आई लाइक द बाइक अन्टिल नाउ होइन अब एकचोटि म चेस्ट पन्टबाट निकाल्छु हजुरहरूलाई अनि कुरा गरौँ सो म साइकल छेउमा राख्छु मलाई अघि भने जस्तै फर्स्ट इम्प्रेसन्स बाइकको रियली गुड है मलाई चाहिँ मन पऱ्यो ल मलाई चाहिँ आई रियली लाइक द बाइक होइन फर्स्ट इम्प्रेसनमा चाहिँ अनि एउटा राम्रो कुरा वाट आई नोटिस इज हजुरको यो जुन मैले अहिले चलाइरहेको छु नि यो बक्स प्याक पनि यस यही यही आउने हो क्या हजुरको पार्ट्सहरू यताउति अनि टायरको भन्ने पर्दा टायर इज गुड ग्रिप होइन एज यु क्यान सी नब्सहरू राम्रो छ फर द ट्रेल्स होइन अनि त्यही हो अब भन्ने पर्दा आई लाइक द बाइक बट मैले अघि भने जस्तै दिस बाइक इज फर बिगिनर्स है सो इफ युर बिगिनर त्यही सोचेर मैले यो रिभ्यू बनाइरह मैले अघि भने इफ यु अलरेडी राइड हजुरले पहिलेदेखि साइक्लिङ गर्दै हुनुहुन्छ नि अनि अपग्रेडको लागि चाहिँ यो साइकल होइन बिगिनिङ इफ यु जस्ट स्टार्टिङ होइन ल म साइक्लिङ गर्न चाहन्छु हेरौँ न कसो रहेछ भनेर मार्केटमा यो साइकल चाहिँ एकदमै राम्रो छ होइन अघि भने जस्तै प्राइस इज 35,000 नेपाली रुपिस अनि इफ यु वन्ट टु बाई द बाइक अब त्यसको कुरा गर्नुपर्दा यिनीहरूको फेसबुक पेज छ सनपी नेपाल भन्ने यु क्यान गो देयर कन्ट्याक्ट देम होइन अनि त्यो हराउन खतरै बजायो त जस मैले भनेको छु सनपी नेपाल भन्ने छ यु क्यान गो देयर कन्ट्याक्ट देम अनि गेट द बाइक ओके सो कन्ट्याक्टको कुरा गर्दा है यो साइकल किन्नु छ भने हजुरहरूलाई अर यु वन्ट टु टेस्ट राइड इट सनपी नेपाल भन्ने यिनीहरूको फेसबुक पेज छ लिङ्क डिस्क्रिप्सनमा नि हुन्छ त्यहाँ गएर कन्ट्याक्ट गर्नुहोस् होइन त्यहाँ गएर अनि कता मिल्छ कसरी मिल्छ भनेर उहाँहरूले भनिदिनुहुन्छ अनि यो भिडियोको थ्रु हजुर गइरहनुहुन्छ भने डु टेल देम यु फ्रम कमिङ फ्रम दिस भिडियो दे विल गिभ यु अ गुड डिल है एउटा राम्रो डिल दिनुहुन्छ उहाँहरूले अनि या आई थिङ्क द्याट्स इट फर द बाइक रिभ्यू है मलाई चाहिँ फर्स्ट इम्प्रेसनमा चाहिँ बाइक एकदमै मन पऱ्यो नढाटिकन है इभन इफ दिस इज अ स्पोन्सर्ड भिडियो भित्रैबाट मलाई अलिकति चाहिँ मन पऱ्यो बिगिनर्सको लागि चाहिँ होइन अनि अब यही भिडियोमा मैले एउटा गिभ अवे नै छ होइन फ्रम सनपिड होइन दे उहाँहरूले नै एउटा गिभ अवे स्पोन्सर गर्दै हुनुहुन्छ त्यसको लागि चाहिँ अब कुरा गर्नुपर्दा यु हेभ टु डु 3 things है सब्सक्राइब टु द च्यानल फलो मी अन इन्स्टाग्राम एन्ड फलो सनपिड नेपाल अन फेसबुक है उहाँहरूको फेसबुक छ मेरो इन्स्टाग्राम छ फलो गर्नुहोस् अनि कमेन्टमा चाहिँ #giveaway भनेर कमेन्ट गर्नुहोस् है यही भिडियोको कमेन्टमा
यो तिनवटा गर्दैमा यु विल बी इन द गिभ अवे है अटोमेटिकली अनि गिभ अवेको रिजल्ट चाहिँ म दुई दिनपछि निकाल्छु सो इफ यु वाचिङ द भिडियो टुडे त्यो डेट हेर्नुहोस् तल होइन वेन आई पोस्टेड दिस भिडियो ठ्याक्कै दुई दिनपछि चाहिँ मेरो इन्स्टाग्राममा म लाइभ गएर आई विल पिक द विनर्स सो डोन्ट फर्गेट टु डु दिस थ्री थिङ्स अब प्राइजको भन्नुपर्दा फर्स्ट प्राइज इज अ हेलमेट होइन इट्स नट अ पिओसी हेलमेट यो चाहिँ पिओसी इट्स नट अ पिओसी हेलमेट इट्स अ नर्मल हेलमेट होइन अब कम्पनी चाहिँ मैले बिर्स म त्यहाँ गएर देखाउँछु बट द्याट फर्स्ट प्राइज हेलमेट हो सेकेन्ड प्राइज इज अ प्याकेज अफ अ लक मडगार्ड अनि त्यस्तै केही छ होइन अनि लास्टमा चाहिँ देयर्स हेडलाइट्स सो तिनवटा प्राइज हुन्छ देयर्स थ्री विनर्स फर दिस गिभ अवे अनि स्टे ट्युन डु सेयर दिस भिडियो है टु अदर्स इज वेल गिभ अवेको लागि अनि एउटा कमेन्टमा एउटा मात्रै एन्ट्री हुन्छ सो दुइटा गरेर फाइदा छैन म पहिल्यै भनिदिन्छु सो त्यही हो गाइज मैले अघि भने जस्तै द्याट वाज द बाइक होइन द्याट वाज द बाइक रिभ्यू फर्स्ट इम्प्रेसन्स अनि ट्रेलको भिडियो हेर्नु मन छ भने त्यो बाइकको कमेन्ट गर्नु होला के हो अनि गिभ अवेको लागि रुल्स थाहा पाइहाल्यो सो यस इफ यु वान विन वान अफ दिस प्राइजेस डु एन्टर द गिभ अवे डु सेयर अनि अरू पाउने रहेछ अरू भने त्यही हो थ्याङ्क यू फर वाचिङ Ew!